आज बाबुलाई डाइनोसर हेर्न जाने भनेर लिएर गएको के खासमा हामी होइन। अनि त्यहाँ म्युजियममा चाहिँ डाइनोसरको फोसिल्सहरू मात्रै छ क्या, लाइक बोन्स, टिथ, एग्सहरू। अनि उसलाई यो डाइनोसर भनेको त होइन, यो डाइनोसर होइन, मलाई रियल डाइनोसर चाहियो भनेर भन्दै थियो क्या। यस्तो हाँसो ऊ बिचरा बच्चा है, उसलाई के थाहा अब डाइनोसरको पार्ट्सहरू होइन। अनि मलाई चाहिँ डाइनोसर हेर्ने भनेको होइन भनेर भन्दै थियो क्या घर फर्किँदासम्म। तर जे होस् उसले एकदमै इन्जोय गर्यो, ऊ एकदमै एक्साइटमेन्ट थियो, यता हेर्न उता हेर्न। बच्चा हो नि त होइन, यता पनि दौडेको छ उता पनि दौडेको छ, के नदेखे जस्तो गरेर एकदमै रमाइलो भयो। उसलाई घर आउन मन नै थिएन क्या, तर अब फेरि अर्को सानो बच्चा छ अनि फेरि उसलाई अब टाइममा खुवाउनु पऱ्यो, सुताउनु पऱ्यो नि त होइन। अनि छिटो जाऊँ भनेर भनेको, अझै धेरै हेर्ने, अझै धेरै फिसहरू घुमिरहेछ, म यहीँ बस्छु भनेर भन्दै थियो। बच्चा बच्चीसँग घुम्नुको मजा पनि बेग्लै हुने रहेछ।